आज हामी शेयर क्यापिटलको नेक्स्ट क्लासमा छौँ र आजको क्लासमा हामी अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सन भनेको के हो र अन्डर सब्सक्रिप्सन एन्ड ओभर सब्सक्रिप्सनको केसमा हामी जर्नल एन्ट्री के पास गर्छौँ त्यो कुरा बुझ्न गइरहेका छौँ। सबभन्दा पहिला अन्डर सब्सक्रिप्सन भनेको के हो त्यो कुरा बुझौँ। इफ द नम्बर अफ शेयर एप्लाइड बाई द पब्लिक इज लेस देन द नम्बर अफ शेयर अफर्ड बाई द कम्पनी सच एन इस्यु इज सेड टु बी अन्डर सब्सक्राइब्ड। कम्पनीले जति शेयर मार्केटमा निकाल्यो त्योभन्दा कम सब्सक्राइब भयो भने त्यसलाई के भन्छौँ हामी अन्डर सब्सक्रिप्सन भन्छौँ। फर इक्जाम्पल कुनै कम्पनीले 10,000 शेयर मार्केटमा निकाल्यो र पब्लिकले 8,000 मात्र सब्सक्राइब गर्यो भने त्यसलाई के भन्छौँ हामी अन्डर सब्सक्रिप्सन भन्छौँ। त्यस्तो अन्डर सब्सक्रिप्सनको केसमा के हुन्छ, हामीले जब जर्नल एन्ट्री बनाउँछौँ त्यो बेला नम्बर अफ शेयर एप्लाइडको बेसिसमा बनाउँछौँ, न कि नम्बर अफ शेयर इस्युडको बेसिसमा। दिस जनरली ह्यापन व्हेन द कम्पनी डजन्ट ह्याभ नेम फेम इन द मार्केट अर द फाइनेन्शियल कन्डिसन अफ द कम्पनी इज विक। अन्डर सब्सक्रिप्सन कुन बेला हुन्छ जब कम्पनीको मार्केटमा नाम हुँदैन, मार्केटमा फेम हुँदैन र त्यो कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट के हुन्छ, विक हुन्छ भने त्यस्तो कम्पनीको केसमा अन्डर सब्सक्रिप्सन हुन्छ। अब एउटा इक्जाम्पलको थ्रु जर्नल एन्ट्री कसरी बनाउने त्यो कुरा बुझौँ। स्टार हेल्थ लिमिटेड इस्यु 10,000 शेयर अफ ₹100 इच फर पब्लिक सब्सक्रिप्सन एट अ प्रिमियम अफ 10 पर शेयर। स्टार हेल्थ लिमिटेडले पब्लिक सब्सक्रिप्सनको लागि 10,000 शेयर मार्केटमा निकाल्यो जसको पार भ्यालु कति छ, 100 छ। त्यसलाई इस्यु कतिमा गर्दैछ, 110 मा गर्दैछ, ₹10 को प्रिमियम चार्ज गर्दैछ। पेमेन्ट वेयर मेड एज फलोज। एप्लिकेसनमा ₹30, एलोटमेन्टमा ₹50 इन्क्लुडिङ ₹10 प्रिमियम र फाइनल कलमा ₹30। एप्लिकेसन वेयर रिसिभ फर 8,000 शेयर ओन्ली एन्ड अल द शेयर वेयर डुली एक्सेप्टेड एन्ड द अमाउन्ट ड्यू वाज डुली रिसिभ्ड। यसले यो भन्दैछ कि मार्केटमा मैले 10,000 शेयर निकालेँ तर पब्लिकले 8,000 शेयर मात्र सब्सक्राइब गर्यो। किन 8,000 मात्र गर्यो? किनभने स्टार हेल्थ लिमिटेडको मार्केटमा नाम छैन होला या त्यसको फाइनेन्शियल कन्डिसन के होला, विक होला। पार जर्नल एन्ट्री इन द बुक्स अफ स्टार हेल्थ लिमिटेड। हामीले स्टार हेल्थ लिमिटेडको बुक्स अफ एकाउन्टमा जर्नल एन्ट्री पास गर्नुपर्ने छ। अब यहाँ हेरौँ कतिवटा इन्स्टलमेन्टमा पैसा पाइरहेछौँ, हामीले 3वटा इन्स्टलमेन्ट र पैसा पाइरहेछौँ। सो 3वटा इन्स्टलमेन्ट हुने बित्तिकै हाम्रो कतिवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ, 6वटा एन्ट्री पास गर्नुपर्ने हुन्छ। हामीले यो कुरा अलरेडी पुरानो क्लासमा डिस्कस गरिसकेका थियौँ। जतिवटा इन्स्टलमेन्ट हुन्छ इन्टु 2 हामीले के गर्नुपर्ने हुन्छ, जर्नल एन्ट्री पास गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला के हुन्छ, एप्लिकेसनको थ्रु हामीनिर पैसा आउँछ। सो हामी के इन्ट्री गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट 8,000 इन्टु 30 2,40,000। अब यो क्वेसन होला 8,000 किन गरिरहेछौँ, 10,000 किन गरिरहेको छैनौँ? 8,000 यसको कारणले हामीले गरिरहेछौँ, पब्लिकले चाहिँ 8,000 शेयर मात्र सब्सक्राइब गरेछ, 2,000 लाई सब्सक्राइबै गरेको छैन। द्याट मिन्स हामीले पैसा कतिमा पाएको होला, 8,000 शेयरमै पाएको। त्यही भएर अन्डर सब्सक्रिप्सनको केसमा हामीले नम्बर अफ शेयर सब्सक्राइबको बेसिसमा जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। दोस्रो नम्बरको एन्ट्रीमा हो, जब हामीले शेयर एप्लिकेसन मनीलाई शेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ त्यो बेला के एन्ट्री बनाउँछौँ, शेयर एप्लिकेसन एकाउन्टलाई डेबिट गर्छौँ 2,40,000 ले, टु शेयर क्यापिटललाई क्रेडिट गर्छौँ 2,40,000 ले। थर्डमा हामी के गर्छौँ, ड्यूको एन्ट्री पास गर्छौँ। के को ड्यूको एन्ट्री पास गर्छौँ, एलोटमेन्टको ड्यूको। एलोटमेन्टमा मैले कति रुपियाँ लिनुपर्ने छ, ₹50 र ₹50 मा ₹10 के छ हाम्रो प्रिमियम छ। सो हामीले के एन्ट्री पास गर्छौँ, शेयर एलोटमेन्ट एकाउन्ट डेबिट ₹4 लाख, टु शेयर क्यापिटल 3,20,000, टु शेयर प्रिमियम एकाउन्ट 80,000। कम्पनीले 10,000 पब्लिकको लागि इस्यु गर्यो, त्यसलाई बेस लिने होइन, हामीले 8,000 लाई मात्र बेस लिने हो। 8,000 लाई किन लिने हो, किनभने 2,000 सब्सक्राइबै भएको छैन। सो मेरो लागि के हुन्छ, 8,000 नै शेयर क्यापिटल हुन्छ। सो यो तरिकाले हामीले थर्ड नम्बरको एन्ट्री बनाउँछौँ। त्यो पछि हामीनिर एलोटमेन्टको पैसा आउँछ। सो फोर्थ नम्बर एन्ट्रीमा हामी के गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट 8,000 इन्टु 40 4 लाख रुपिस टु शेयर एलोटमेन्ट एकाउन्ट 4 लाख रुपिस। 3 नम्बर एन्ट्रीमा हामीले भनेको थियो कि 4 लाख रुपियाँ मैले पब्लिकसँग लिनुपर्ने छ। फोर्थ नम्बरमा हामी भन्दैछौँ कि मैले 4 लाख रुपियाँ पाइहालेँ। त्यो पछि हामीले फाइनल कलको एमाउन्ट ड्यू गर्छौँ। त्यही भएर हामी 5th नम्बरमा शेयर फाइनल कल एकाउन्ट डेबिट 8,000 इन्टु 30 2,40,000 टु शेयर क्यापिटल एकाउन्ट 2,40,000। यो हाम्रो के हो, फाइनल कलको ड्यूको एन्ट्री हो। जब हामीले फाइनल कलको एमाउन्ट पाउँछौँ त्यो बेला के एन्ट्री पास गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट 8,000 इन्टु 30 द्याट इज 2,40,000 टु शेयर फाइनल कल 2,40,000। 6 नम्बरको एन्ट्रीले यो भन्दैछ कि 2,40,000 मैले लिनुपर्ने थियो फाइनल कलको कारणले, जो हामीले पाइहाले। अब यो जर्नल एन्ट्रीको एनालाइसिस हेरौँ। हामीले हरेक इन्स्टलमेन्टको लागि 2वटा जर्नल एन्ट्री पास गरिरहेछौँ। किन 2वटा एन्ट्री पास गरिरहेछौँ, किनभने कम्पनी इज ओन्ली एलाउड टु फलो एक्चुअल बेसिस अफ एकाउन्टिङ। एक्चुअल बेसिस अफ एकाउन्टिङले भन्छ जब इभेन्ट हुन्छ त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ, त्यो ट्रान्जेक्सनलाई रेकर्ड गर्नुपर्ने हुन्छ बुक्स अफ एकाउन्टमा, इरिस्पेक्टिभ हामीले पैसा पाए या पाएन। त्यही भएर हरेक इभेन्टको लागि हामीले एन्ट्री बनाउनु पर्ने हुन्छ। ड्यूको लागि सेपरेट एन्ट्री, रिसिप्टको लागि सेपरेट एन्ट्री।
इफ क्यास बेसिस अफ एकाउन्टिङ फलो गरेको भए हामीले तीनवटा इन्ट्री मात्र पास गर्थे, जब इन्स्टलमेन्टको एमाउन्ट पायो त्यो बेला मात्र पास गर्थ्यौँ। इट मिन्स सेयर एप्लिकेसन एकाउन्ट, सेयर अलटमेन्ट एकाउन्ट, सेयर फाइनल कल एकाउन्ट आर टेम्पोररी एकाउन्ट। यो हाम्रो सेयर एप्लिकेसन एकाउन्ट, सेयर अलटमेन्ट एकाउन्ट, सेयर फाइनल कल एकाउन्ट के हो? हाम्रो टेम्पोररी एकाउन्ट हो। यो एक्जाम्पलमा हेरौँ। इन्ट्री नम्बर 1 मा सेयर एप्लिकेसन एकाउन्ट क्रेडिट भइरहेछ, इन्ट्री नम्बर 2 मा सेयर एप्लिकेसन एकाउन्ट डेबिट भइरहेछ। लाइकवाइज इन्ट्री नम्बर 3 मा सेयर अलटमेन्ट एकाउन्ट डेबिट भइरहेछ, इन्ट्री नम्बर 4 मा सेयर अलटमेन्ट एकाउन्ट क्रेडिट भइरहेछ। 5th नम्बर इन्ट्रीमा सेयर फाइनल कल एकाउन्ट डेबिट भइरहेछ, 6 मा सेयर फाइनल कल क्रेडिट भइरहेछ। द्याट मिन्स नकअप भइरहेछ, एकातिर डेबिट भइरहेछ र अर्कोतिर के भइरहेछ? क्रेडिट भइरहेछ। द्याट मिन्स यो टेम्पोररी एकाउन्ट हो। यो टेम्पोररी एकाउन्ट हामीले किन खोलेको? किनभने हामीले एक्युरल बेसिस अफ एकाउन्टिङ फलो गरिरहेछौँ र एक्युरल बेसिस अफ एकाउन्टिङले भन्छ जब इभेन्ट हुन्छ त्यो बेला इभेन्टलाई रेकर्ड गर। अल्टिमेटली मेरो टेम्पोररी एकाउन्ट के भइरहेछ? नलिफाई भइरहेछ। सो मेरो फाइनल इन्ट्री के आइरहेछ? ब्याङ्क एकाउन्ट डेबिट 8,80,000 टु सेयर क्यापिटल 8 लाख टु सेयर प्रिमियम एकाउन्ट 80,000। अगर म 1 नम्बरदेखि 6 नम्बरसम्मको इन्ट्रीमा सेयर एप्लिकेसन एकाउन्ट, सेयर अलटमेन्ट एकाउन्ट र सेयर फाइनल एकाउन्टलाई क्यान्सल गर्छु भने के बाँकी बच्छ? ब्याङ्क एकाउन्ट डेबिट 8,80,000 टु सेयर क्यापिटल एकाउन्ट 8 लाख टु सेयर प्रिमियम एकाउन्ट 80,000। सो यो तरिकाले हामीले के गर्छौँ? जर्नल इन्ट्री बनाउँछौँ। र एउटा इम्पोर्टेन्ट कुरा यो छ कि सेयर क्यापिटल एकाउन्ट हमेसा पार भ्यालुले हुन्छ। क्वेसनमा प्रिमियम दिएछ, क्वेसनमा डिस्काउन्ट दिएछ भने त्यसले सेयर क्यापिटल एकाउन्टलाई इम्प्याक्ट गर्दैन। सेयर क्यापिटल एकाउन्ट हमेसा पार भ्यालुमा हुन्छ। यही क्वेसनमा हेरौँ, हामी सेयरलाई प्रिमियममा इस्यु गर्दैछौँ बट हाम्रो सेयर क्यापिटल पार भ्यालुले क्रेडिट भइरहेछ। द्याट इज 8,000 इन्टु 100ले क्रेडिट भइरहेछ। र यो एउटा ट्रिक हो जसको थ्रु हामीलाई थाहा हुन्छ कि हामीले जर्नल इन्ट्री जो पास गरेछौँ त्यो करेक्ट हो कि होइन। सो यो तरिकाले हामीले के गर्न सक्छौँ? एन्सरलाई चेक गर्न सक्छौँ, इन्ट्री करेक्ट छ कि छैन इन्स्योर गर्न सक्छौँ। अब ओभर सब्सक्रिप्सन अफ सेयर भनेको के हो त्यो कुरा बुझौँ। व्हेन कम्पनी रिसिभ एक्सिस नम्बर अफ एप्लिकेसन देन द नम्बर अफ इस्युड सेयर देन सच कन्डिसन नोन एज ओभर सब्सक्रिप्सन अफ सेयर। जब कम्पनीले मार्केटमा जति सेयर निकाल्यो त्योभन्दा बढी पब्लिकले सब्सक्राइब गर्यो भने त्यसलाई हामी के भन्छौँ? ओभर सब्सक्रिप्सन अफ सेयर भन्छौँ। फर इक्जाम्पल, मैले मार्केटमा 10,000 सेयर निकालेँ तर 15,000 पब्लिकले के गर्यो? सेयरलाई सब्सक्राइब गर्यो भने त्यसलाई ओभर सब्सक्रिप्सन अफ सेयर भन्छौँ। इन सच केसेस अल द एकाउन्टिङ इन्ट्रिज आर मेड अन द बेसिस अफ नम्बर अफ सेयर इस्युड। हामीले जति मार्केटमा सेयर इस्यु गरेछौँ त्यसको बेसिसमा हामीले के गर्नुपर्ने हुन्छ? जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, न कि जति मैले सब्सक्रिप्सन पाएछु त्यसको बेसिसमा। यो केस छ हाम्रो ओभर सब्सक्रिप्सनको। सो मैले जति इस्यु गरेछु त्यसको बेसिसमा जर्नल इन्ट्री बनाउने हो, एक्सिसलाई इग्नोर गर्ने हो। कंपनी हैविंग मार्केट नेम, फेम एंड स्ट्रॉन्ग फाइनेंशियल पोजीशन यूजली गेट ओवर सब्सक्राइब। जुन कंपनी को मार्केट में नाम छ र जसको फाइनेंशियल पोजीशन एकदम स्ट्रॉन्ग छ त्यो कंपनीले ओवर सब्सक्रिप्सन पाउँछ। हाउएवर कंपनी क्यानट अलॉट शेयर मोर देन अफर्ड फर सब्सक्रिप्सन। तर कंपनीले जति अफर गरेछ त्यति मात्र एलोकेट गर्न मिल्छ, त्योभन्दा बढी एलोकेट गर्नै मिल्दैन। केस नंबर 1 हेरौँ। ओवर सब्सक्रिप्सन विथ एक्सिस मनी रिसिभ्ड अन एप्लिकेसन रिफंडेड। पहिलो केस यो भन्दैछ कि मैले मार्केटमा 10,000 शेयर निकाले, पब्लिकले 15,000 सब्सक्राइब गर्यो। सो म के गर्छु? 10,000 शेयरलाई इस्यु गर्छु र 5,000 जो एक्सिस मैले पैसा पाएछु त्यसलाई के गर्छु? रिफन्ड गरिदिन्छु पब्लिकलाई। नाइका लिमिटेड इस्यु 10,000 शेयर अफ 100 इच फर पब्लिक सब्सक्रिप्सन एट इज फेस भ्यालु पर शेयर। नाइका लिमिटेडले 10,000 शेयर मार्केटमा निकाल्यो जसको पार भ्यालु कति छ? 100 रुपियाँ र त्यसलाई मार्केटमा निकाल्दाखेरि इस्यु प्राइस पनि मेरो के छ? 100 रुपियाँ छ। पेमेन्ट वेयर मेड एज फलोज। एप्लिकेसनमा 30 रुपिज, अलॉटमेन्टमा 40 रुपिज र फाइनल कलमा 30 रुपिज। एप्लिकेसन वेयर रिसिभ्ड फर 15,000 शेयर एन्ड द डाइरेक्टर डिसाइडेड टु रिटर्न द एक्सिस मनी रिसिभ्ड अन एप्लिकेसन एन्ड अल द अमाउन्ट ड्यू वाज डुली रिसिभ्ड। मैले एप्लिकेसन पाएँ 15,000 शेयरको लागि। डाइरेक्टरले के भन्यो कि म 10,000 शेयरलाई एलोकेट गर्छु, जो 5,000 मैले एक्सिस पैसा पाएछु त्यसलाई रिफन्ड गरिदिन्छु पब्लिकलाई। पास जर्नल इन्ट्री इन द बुक्स अफ नाइका लिमिटेड। नाइका लिमिटेडको बुक्समा जर्नल इन्ट्री पास गर्नुपर्ने छ। हामीले अलरेडी पढे कि सबभन्दा पहिलो स्टेपमा हामीले पैसा पाउँछौँ शेयर एप्लिकेसनको कारणले। सो ब्याङ्क एकाउन्टलाई डेबिट गर्छु 15,000 शेयर इन्टु 30। 15,000 किन गरिरहेछु? किनभने जब मैले एप्लिकेसन पाएको थिएँ त्यो बेला 15,000 एप्लिकेसन पाएको थिएँ र एउटा एप्लिकेसनमा 30 रुपिज पाइरहेछु। सो ब्याङ्क एकाउन्ट डेबिट 4,50,000 टु शेयर एप्लिकेसन एकाउन्ट 4,50,000। दोस्रो इन्ट्रीमा हामी के गर्छौँ? शेयर एप्लिकेसनलाई शेयर क्यापिटलमा ट्रान्सफर गरिदिन्छु र जो एक्सिस पैसा मैले पाएछु एप्लिकेसनमा 5,000 शेयर माथि त्यसलाई पब्लिकलाई फिर्ता गरिदिन्छु।
सो हाम्रो दोस्रो नम्बरको इन्ट्री के हुन्छ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट 15,000 सेयर इन्टु 30 द्याट इज 4,50,000 टु सेयर क्यापिटल 3 लाख रुपिस टु ब्याङ्क एकाउन्ट 5,000 इन्टु 30 1,50,000 टु ब्याङ्क एकाउन्ट 1,50,000ले यो हाइलाइट गरिरहेछ कि जो मैले एक्सिस पैसा पाएको थिएँ एप्लिकेसनमा त्यसलाई म फिर्ता गर्दैछु पब्लिकलाई। त्यो पछि थर्ड नम्बरको इन्ट्रीमा के हुन्छ, हामीले ड्युको इन्ट्री पास गर्छौँ सेयर एलोटमेन्टको लागि। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट 4 लाख रुपिस टु सेयर क्यापिटल एकाउन्ट 4 लाख रुपिस। हामीले अब नम्बर अफ सेयर 10,000 मात्र लिने हो, मेरो क्यापेसिटी नै 10,000 छ। सो मैले 15,000 सेयर इस्यु गर्नै मिल्दैन, त्यही भएर हामी थर्ड नम्बर इन्ट्रीदेखि 10,000 मात्र लिएर हिँड्छौँ। अल्दो हामीले एप्लिकेसन 15,000 सेयरको लागि पाएँ, तर मेरो म्याक्सिमम क्यापेसिटी कति छ, 10,000 सेयरको मात्र छ। सो म मार्केटमा 10,000 सेयर मात्र निकाल्न पाउँछु। त्यो पछि हामीले सेयर एलोटमेन्टको एमाउन्ट पाउँछौँ। सो हाम्रो फोर्थ नम्बरको इन्ट्री के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट 4 लाख रुपिस टु सेयर एलोटमेन्ट एकाउन्ट 4 लाख रुपिस। त्यो पछि हामी सेयर फाइनल कलको ड्युको इन्ट्री पास गर्छौँ। के इन्ट्री पास गर्छौँ, सेयर फाइनल कल एकाउन्ट डेबिट 10,000 इन्टु 30 द्याट इज 3 लाख रुपिस टु सेयर क्यापिटल एकाउन्ट 3 लाख रुपिस। जब हामी सेयर फाइनल कलको पैसा पाउँछौँ त्यो बेला के इन्ट्री पास गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट 10,000 इन्टु 30 द्याट इज 3 लाख रुपिस टु सेयर फाइनल कल एकाउन्ट 3 लाख रुपिस। सो यो तरिकाले हामीले जर्नल इन्ट्री पास गर्छौँ इन केस अफ ओभर सब्सक्रिप्सन वेयर एक्सिस मनी इज रिफन्डेड टु पब्लिक। अब दोस्रो केसमा हो ओभर सब्सक्रिप्सन विथ प्रो डाटा एलोटमेन्ट अफ सेयर। अब प्रो डाटा एलोटमेन्ट भनेको के हो त्यो कुरा बुझौँ। इन केस अफ ओभर सब्सक्रिप्सन इट इज नट पोसिबल फर द कम्पनी टु एलोट सेयर टु एभ्री एप्लिकेन्ट इन द नम्बर द्याट हिज डिजायर। जब ओभर सब्सक्रिप्सन हुन्छ त्यो बेला के हुन्छ कि मैले जति एप्लाई गरेछु त्यति सेयर पाउँदिनँ। कम्पनीले के गरिदिन्छ, प्रो डाटा बेसिसमा बाँटिदिन्छ। प्रो डाटा भनेको थोरै थोरै सेयर सबैलाई बाँटिदिन्छ। लेट सपोज मैले 100वटा सेयर एप्लाई गरेँ, कम्पनीले के गर्यो कि मलाई 100 सेयर नदिएर मलाई 50 सेयर दिइहाल्यो। त्यसलाई हामी के भन्छौँ, प्रो डाटा एलोटमेन्ट अफ सेयर। मसँग त 100 रुपिसको सेयर एप्लिकेसन एमाउन्ट लियो तर मलाई 50 सेयर मात्र एलोटमेन्ट गरिरहेछ, त्यसलाई हामी भन्छौँ प्रो डाटा एलोटमेन्ट अफ सेयर। प्रो डाटा एलोटमेन्ट रिफर्स टु द एलोटमेन्ट अफ सेयर इन प्रोपोर्सन अफ द सेयर एप्लाइड फर। जति मैले एप्लाई गरेछु त्योभन्दा कम पाइरहेछु, त्यसलाई हामी भन्छौँ प्रो डाटा एलोटमेन्ट। व्हेन अ कम्पनी मेक्स प्रो डाटा एलोटमेन्ट इट एडजस्ट द एक्सिस मनी रिसिप्ड एट द टाइम अफ एप्लिकेसन फर्स्टली टुवर्ड्स एलोटमेन्ट एन्ड देन टुवर्ड्स कल। जो एक्सिस मनी सेयर एप्लिकेसनमा कम्पनीले पाएको हुन्छ त्यसलाई सबभन्दा पहिला एलोटमेन्टमा एडजस्ट गर्छ। एलोटमेन्टमा फुल्ली सेटअप भएन भने देन फर्स्ट कल र फाइनल कलमा सेटअप गर्छ। एउटा इक्जाम्पल हेरौँ। नाइका लिमिटेड इस्यु 10,000 सेयर अफ 100 इच फर पब्लिक सब्सक्रिप्सन एट इज फेस भ्यालु। नाइका लिमिटेडले 10,000 सेयर पब्लिक सब्सक्रिप्सनको लागि मार्केटमा निकाल्यो, जसको पार भ्यालु कति छ, 100 रुपियाँ। र इस्यु कतिमा गरिरहेछ, फेस भ्यालुमा, र फेस भ्यालु भनेको 100 रुपियाँ नै हो। द्याट मिन्स नाइका लिमिटेडले 10,000 सेयर मार्केटमा निकाल्दैछ 100 रुपियाँको दरले। पेमेन्ट वेयर मेड एज फलोज। एप्लिकेसनमा 30 रुपिस, एलोटमेन्टमा 40 रुपिस र फाइनल कलमा 30 रुपिस। एप्लिकेसन वेयर रिसिभ फर 20,000 सेयर एन्ड द एलोटमेन्ट वेयर मेड एज अन्डर। हामीले एप्लिकेसन पाए 20,000 सेयरको लागि। हामीले मार्केटमा कति निकाल्दैछौँ सेयर, 10,000 मात्र निकाल्दैछौँ, तर एप्लिकेसन पाए 20,000 सेयरको लागि। यो मेरो के हो, ओभर सब्सक्रिप्सन हो। अब कम्पनीले के गर्दैछ, पहिलो 5,000 एप्लिकेसनमा फुल्ली 5,000 सेयर एलोकेट गर्दैछौँ। नेक्स्ट 10,000 सेयरमा के गर्दैछ, प्रो डाटा कन्सेप्ट एप्लाई गरिरहेछ, र त्यो पछि नेक्स्ट जो 5,000 छ त्यसलाई के गर्दैछ, फुल्ली रिजेक्ट गर्दैछ। अल द मनी वेयर डुली रिसिभ पास जर्नल इन्ट्री। सबै मैले पैसा पाइहालेँ, हामीले के गर्नुपर्ने छ, जर्नल इन्ट्री पास गर्नुपर्ने छ। हामीले अलरेडी धेरैचोटि डिस्कस गरिसकेका छौँ कि हाम्रो पहिलो इन्ट्री ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट हुन्छ। त्यही इन्ट्री हामीले यहाँ पनि पास गर्नुपर्ने हुन्छ। हामीले सेयर चाहिँ 20,000 लिँदैछौँ। 20,000 किन लिँदैछौँ, किनभने हामीले सेयर एप्लिकेसनको दौरान 20,000 सेयरमा के पाएँ, पैसा पाएँ। त्यही भएर हामीले 20,000 इन्टु 30 गरेर 6 लाख रुपिसले ब्याङ्क एकाउन्टलाई डेबिट गर्दैछौँ र टु सेयर एप्लिकेसन एकाउन्टलाई 6 लाखले क्रिएट गर्दैछौँ। दोस्रो इन्ट्रीमा हामीले के गर्नुपर्ने हुन्छ, सेयर एप्लिकेसन एकाउन्टलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामीले सेयर एप्लिकेसनमा कति रुपियाँ पाएछौँ, 6 लाख रुपियाँ पाएछौँ। सो हाम्रो के हुन्छ, सेयर एप्लिकेसन एकाउन्ट डेबिट 6 लाख रुपिस टु सेयर क्यापिटल। अब सेयर क्यापिटलमा हामीले कति रुपियाँ ट्रान्सफर गर्ने हो, हाम्रो म्याक्सिमम क्यापेसिटी कति छ सेयरको, 10,000 मात्र हो। र सेयर एप्लिकेसनमा मैले एउटा सेयरमा कति रुपियाँ पाइरहेको छु, 30 रुपिस पाइरहेको छु। सो मैले सेयर क्यापिटल एकाउन्टलाई 3 लाखले क्रिएट गर्नुपर्ने हुन्छ। मेरो म्याक्सिमम क्यापेसिटी नै 10,000 छ। सो 10,000 सेयरभन्दा माथि मैले इस्यु गर्न मिल्दैन। इस्यु गर्न मिल्दैन भने मैले 6 लाख ट्रान्सफर गर्नै मिल्दैन। त्यो पछि हामी के गर्दैछौँ,
5000 सेयर होल्डरलाई पैसा रिफन्ड गर्दैछौँ, त्यसको एप्लिकेसनलाई रिजेक्ट गरिदिए। सो हामी टु ब्याङ्क एकाउन्ट क्रिएट गर्छौँ 1,50,000ले। 1,50,000 कसरी निस्क्यो? 5000 सेयर इन्टु 30 रुपिस। त्यो पछि जो पैसा बाँकी बच्यो त्यसलाई हामी के गर्छौँ? सेयर एलोटमेन्ट या फाइनल कलमा सेटअप गर्छौँ। र कति रुपियाँ एलोटमेन्टमा सेटअप हुन्छ, कति रुपियाँ फाइनल कलमा सेटअप हुन्छ, त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ? वर्किङ गर्नुपर्ने हुन्छ। त्यसको लागि अब वर्किङ गरौँ। र यो वर्किङ चाहिँ हमेशा प्रो डाटा एलोटमेन्टको केसमा मात्र हुन्छ, अरू केसमा वर्किङ गर्नै पर्दैन। वर्किङ नोट नम्बर 1 हेरौँ। एप्लिकेसनमा मैले कति रुपियाँ पाएँ जहाँ मैले प्रो डाटा एलोटमेन्ट गर्दैछु त्यो कुरा हेरौँ। एप्लिकेसनको टाइममा मैले 10,000 सेयरमा 30 रुपिस पाएँ। त्यही कुरा हामी यहाँ लेख्दैछौँ। एप्लिकेसन मनी रिसिभ 10,000 सेयर इन्टु 30 रुपिस, द्याट इज 3 लाख रुपिस। मैले यसलाई कतिवटा सेयर इस्यु गर्दैछु? मैले यसलाई 5000 सेयर मात्र इस्यु गर्दैछु। कसरी थाहा पाएँ? पहिलो 5000 एप्लिकेसनलाई मैले पुरै 5000 सेयर एलोकेट गरेँ। लास्ट 5000 एप्लिकेसनलाई मैले फुल्ली रिजेक्ट गरिदिएँ। द्याट मिन्स मसँग ब्यालेन्स कति सेयर छ जसलाई मैले एलोकेट गरेँ छैन, त्यो चाहिँ मेरो 10,000बाट 5000 माइनस गर्यो भने 5000 हुन्छ। सो प्रो डाटा जसले 10,000 सेयर एप्लाई गरेको थियो त्यसलाई मैले 5000 सेयर मात्र इस्यु गरेँ। सो यसरी हामीले थाहा हुन्छ कि प्रो डाटावालालाई मैले कति सेयर एलोकेट गरेँ। बी नम्बर हामी के गर्छौँ? भ्यालु अफ सेयर एलोकेटेड। जसले 10,000 सेयर एप्लाई गरियो त्यसलाई मैले 5000 सेयर मात्र एलोकेट गरेँ। द्याट इज 5000 सेयर इन्टु 30 गरियो भने 1,50,000 बराबरको मैले सेयर एलोकेट गरेँ। मेरो एक्सिस मनी कति हुन्छ? मैले 3 लाख रुपियाँ कम्पनीलाई पे गरेको थिएँ। कम्पनीले मलाई 1,50,000 सेयर मात्र इस्यु गर्यो। द्याट मिन्स मेरो पैसा कम्पनी र कति बाँकी छ? 1,50,000 बाँकी छ। र यो 1,50,000 हामीले सबभन्दा पहिला सेयर एलोटमेन्टमा युज गर्छौँ। इफ त्यहाँ एक्सिस बाँकी बच्यो भने फर्स्ट कल और फाइनल कलमा युज गर्छौँ। अब यहाँ हेरौँ, सेयर एलोटमेन्टको टाइममा हामीले प्रो डाटा एलोटमेन्ट भएको सेयर होल्डरसँग कति रुपियाँ माग्छौँ? हामीले प्रो डाटा एलोटमेन्ट भएको सेयर होल्डरलाई 5000 सेयर मात्र एलोकेट गरेछौँ। सो 5000 सेयर इन्टु 40 गरियो भने म सेयर होल्डरसँग 2 लाख रुपियाँ माग्छु। र कुन सेयर होल्डरसँग माग्छु? जसलाई मैले प्रो डाटा एलोटमेन्ट दिएछु। तर त्यो सेयर होल्डरले मलाई के भन्छ कि मैले अलरेडी एक्सिस 1,50,000 पे गरिसकेछु। द्याट मिन्स प्रो डाटा एलोटमेन्ट भएको सेयर होल्डरलाई एलोटमेन्टको टाइममा 50,000 रुपिस मात्र पे गर्नुपर्ने छ। सो यसले यो इन्डिकेट गर्दैछ कि जो मेरो एक्सिस मनी थियो 1,50,000 को, जो सेयर एप्लिकेसनको दौरान मैले पे गरेको थिएँ कम्पनीलाई, त्यो फुल्ली युटिलाइज भइहाल्यो सेयर एलोटमेन्टको टाइममा। र कुनै एक्सिस पैसा छैन जसलाई हामी क्यारी फरवर्ड गर्न सक्छौँ। त्यही भएर हाम्रो फर्स्ट कल र फाइनल कलमा केही युटिलाइज हुनुभला छैन, फुल्ली युटिलाइज भइहालेछ सेयर एलोटमेन्टको टाइममा। त्यही भएर 2 नम्बरको इन्ट्रीमा हामी टु सेयर एलोटमेन्ट एकाउन्ट क्रिएट गर्दैछौँ 1,50,000 रुपियाँले। यसले यो हाइलाइट गर्दैछ कि 1,50,000 जब मसँग सेयर एलोटमेन्टको पैसा माग्छ कम्पनीले, त्यो बेला म 1,50,000 कम पे गर्छु। सेयर होल्डरले 1,50,000 कम पे गर्छ। थर्ड नम्बरमा हामी के गर्छौँ? ड्यूको इन्ट्री पास गर्छौँ। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट 10,000 सेयर इन्टु 40 रुपिस, द्याट इज 4 लाख रुपिस टु सेयर क्यापिटल एकाउन्ट 4 लाख रुपिस। जब मैले सेयर एलोटमेन्टको पैसा पाउँछ त्यो बेला हामीले के इन्ट्री पास गर्नुपर्ने हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट 10,000 सेयर इन्टु 40 रुपिस, द्याट इज 4 लाख रुपियाँ मैले लिनुपर्ने थियो। बट प्रो डाटा एलोटमेन्ट भएको सेयर होल्डरले भन्छ कि मेरो अलरेडी 1,50,000 कम्पनीतिर बाँकी छ। सो त्यो सेयर होल्डरले कम्पनीलाई भन्छ कि मेरो 1,50,000 रुपियाँ एडजस्ट गरिदिउँ। द्याट मिन्स कम्पनीले कति रुपियाँ पाउँछ? 4 लाखबाट 1,50,000लाई एडजस्ट गरेपछि 2,50,000 मात्र पाउँछ। सो मेरो के इन्ट्री हुन्छ? फोर्थ नम्बरमा ब्याङ्क एकाउन्ट डेबिट 2,50,000 टु सेयर एलोटमेन्ट एकाउन्ट 2,50,000। यो इन्ट्रीले यो भन्दैछ कि मैले सेयर एप्लिकेसनमा जो एक्सिस पैसा पाएँ त्यो पैसालाई मैले सेयर एलोटमेन्टको टाइममा जो पैसा मैले कम्पनीलाई पे गर्नुपर्ने छ त्यो पैसासँग मैले एडजस्ट गरिदिएँ। त्यो पछि हामीले फाइनल कलको ड्यूको इन्ट्री पास गर्छौँ। र ड्यूको इन्ट्री के पास गर्छौँ? सेयर फाइनल कल एकाउन्ट डेबिट 10,000 इन्टु 30 रुपिस, द्याट इज 3 लाख रुपिस टु सेयर क्यापिटल एकाउन्ट 3 लाख रुपिस। जब म सेयर फाइनल कलको पैसा पाउँछु त्यो बेला के इन्ट्री पास गर्छु? ब्याङ्क एकाउन्ट डेबिट 3 लाख रुपिस टु सेयर फाइनल कल एकाउन्ट 3 लाख रुपिस। सो यो तरिकाले हामी जर्नल इन्ट्री पास गर्छौँ इन केस अफ ओभर सब्सक्रिप्सन अफ सेयर विथ प्रो डाटा एलोटमेन्ट एन्ड रिफन्ड। सो यसको साथसाथै आजको क्लासमा हामीले ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सन भनेको के हो, ओभर सब्सक्रिप्सनको डिफ्रेन्ट केस के हुन्छ र त्यो केसमा हामीले जर्नल इन्ट्री कसरी बनाउने त्यो कुरा सिकेँ।
लाइकवाइज अन्डर सब्सक्रिप्सनको केसमा कसरी जर्नल इन्ट्री बनाउने त्यो कुरा पनि सिक्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।